नमस्कार दर्शक, म प्रकाश केसिङ। आज पनि हामी प्राइम इस्यु लिएर उपस्थित भएका छौँ। हामीले विभिन्न समसामयिक विषयमा हरेक दिन छुट्टा छुट्टै विषयवस्तुमा प्राइम इस्यु लिएर उपस्थित हुन्छौँ। देशैभरि घटिएका विभिन्न खालका घटना, त्यसैगरी राजनीतिक घटना होस् अथवा विकास निर्माणका कार्यहरू होस् अथवा चाहिँ यतिखेर विश्व नै आक्रान्त बनाएका कोरोना भाइरस लगायतका चाहिँ अन्य जुन किसानका चाहिँ समस्याको विषयमा, त्यसैगरी जनताहरू यतिखेर चाहिँ के विषयबाट अथवा चाहिँ के समस्याबाट आक्रान्त छन्, नेपाली मूल राजनीतिहरूको अवस्था के छ, त्यसैगरी नेपाली चाडपर्वको अवस्था के छ। भर्खरै मात्रै हामीले बिदाई गऱ्यौँ नेपालीहरूको महान पर्व बडा दशैं। अब फेरि पनि दोस्रो ठुलो महान पर्व शुभ दीपावली पनि नेपालीहरूको घर आँगनमा आजदेखि जुन भित्रिएको छ। आज जुन खालको चाहिँ शुभ दीपावली आजदेखि सुरु भएको छ। विशेष गरी हामीले शुभ दीपावलीलाई दाजुभाइ दिदीबहिनीहरूको एक प्रकारको चाहिँ पर्व भनेर पनि बुझ्दछौँ, चिन्दछौँ र हेर्दछौँ पनि। र विशेष गरी अझ बत्ती नै बत्तीको पर्व, त्यसै गरी चाहिँ फुलै फुलको पर्व भनेर पनि लिइन्छ शुभ दीपावलीलाई। अघिल्लो वर्षमा जस्तो यो वर्षमा भने अलिकति हर्षोल्लास छैन, किन भन्दाखेरि कोभिडको कारणले अथवा कोरोना भाइरसको कारणले गर्दा सरकारले पनि जुन खालको चाहिँ नीति अथवा नियम ल्याएको छ र त्यसलाई पनि हामीले पालना गर्नै पर्छ। किन भन्दाखेरि यतिखेर विश्व नै आक्रान्त बनिरहेको बेला हामीले पनि त्यसमा विशेष सजग र सचेत अपनाउनुपर्छ। जहाँ छौँ हामी, जहाँ यतिखेर रहेका छौँ, त्यहीँ बसेर शुभ दीपावलीलाई हामीले हर्षोल्लासको साथमा मनाउन सकिन्छ। अथवा चाहिँ यदि मनाउनै पर्यो भने आफ्नो घरभित्र पनि सकेसम्म मास्क प्रयोग गर्ने, त्यसै गरी सामाजिक दूरी, सेनिटाइजर एकदम सचेत र सजग भएर हामीले पनि चाहिँ शुभ दीपावली मनाउन सकिन्छ। दर्शक, यतिखेर हामी विभिन्न चाहिँ आज शुभ दीपावलीको पेरिफेरीमा रहेर हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिसँग, त्यसै गरी देशैभरि के छ कस्तो छ यतिखेर जुन चाहिँ शुभ दीपावलीमा दिदीबहिनीले दाजुभाइले लगाउने जुन सयपत्री फुल, मखमली फुल लगायतको व्यापार कस्तो छ, फुलहरूको अवस्था कस्तो छ, किसानको अवस्था के छ, किसानहरूको चाहिँ समस्या के छ, उहाँहरूको समस्या कस्तो छ लगायतका विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिले हामी जुन चाहिँ पञ्चाङ्ग निर्णायक समितिका हामी जुन चाहिँ पूर्वाध्यक्ष हुनुहुन्छ डाक्टर माधव प्रसाद भट्टराई हुनुहुन्छ, यतिखेर प्रत्यक्ष टेलिफोन लाइनमा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ शुभ दीपावली भनेको के हो, कसरी मनाइन्छ, टिकाको साहित्य के छ लगायतको विषयमा कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष रूपमा हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हेलो अध्यक्ष के को भने म त तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ, तपाईँलाई स्वागत छ प्राइम टाइम्स टेलिभिजनमा। हजुर हजुरलाई धन्यवाद, शुभकामना। तपाईँले मेरो आवाज सुन्नु भएको छ या छैन? यहाँको आवाज मैले अलिकति सुन्न सकिएन। हजुर तपाईँको सुनेको छु, मेरो सुनेन। अलिकति मैले तपाईँको आवाज सुन्न सकिएन। तपाईँको त सुनिरहेको छु मैले। ठिकै छ, हामी कुराकानीलाई अगाडि बढौँ। के छ यो वर्ष चाहिँ शुभ दीपावलीको साहित्य के छ, टिकाको साहित्य कस्तो छ, यो विषयमा दर्शकलाई प्रश्न पारिदिनुहोस् न। अब साहित्य पर्दैन, दीपावली सन्ध्यामा हुन्छ अथवा होइन सन्ध्याकाल जतिखेर बेलुकाको बत्ती बाल्ने हो त्यही बेला लक्ष्मी पूजा, त्यही बेला बत्ती बाल्ने, घर सजाइराखेको हुन्छ, बत्ती बाल्ने, दीपावली गर्ने चारैतिर। त्यसपछि माताको लक्ष्मीको पूजा गर्दा हुन्छ। अथवा हेलो, उहाँ हुनुहुन्थ्यो डाक्टर माधव प्रसाद भट्टराई, पूर्व अध्यक्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिको चाहिँ उहाँ हुनुहुन्थ्यो। र उहाँले चाहिँ शुभ दीपावलीको विषयमा, दीपावली भनेको के हो र कसरी मनाइन्छ अथवा कुन साहित्यमा मनाइन्छ, दीपावली जुन यो वर्ष चाहिँ जुन लक्ष्मी पूजा, त्यसै गरी चाहिँ अन्य कुकुर तिहार एकै दिन परेको हुनाले र अन्य पर्वहरू पनि एकै दिन परेको हुनाले किन यस्तो भयो र अथवा नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो विषयमा अझ पनि प्रश्न पार्नको लागि उहाँ हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको थियो। तर पनि विभिन्न कारणवशले गर्दाखेरि उहाँको टेलिफोन लाइन काटिएको छ। अझै पनि हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गर्दैछौँ। हाम्रा सहकर्मी मित्रहरूले उहाँलाई फेरि पनि सम्पर्क गर्ने कोसिस गरिरहँदाखेरि यहाँहरूलाई मेरो अनुरोध छ, आग्रह छ, हामी जति पनि अझ उपत्यकाभित्र र उपत्यकाभन्दा बाहिर देशैभरि चाहिँ जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विशेष गरी चाहिँ अल्कोहल अथवा चाहिँ मादक पदार्थहरू लिएर धेरै
अलिकति शुभ दीपावलीको बेलामा चाहिँ त्यस्ता खालका घटनाहरू नघटोस्, सकेसम्म नलिँदै राम्रो हुन्छ भन्दै यतिखेर फेरि पनि चाहिँ डाक्टर माधव प्रसाद भट्टराई प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। उहाँलाई फेरि पनि हामी स्वागत गर्छौँ। फेरि पनि स्वागत छ यहाँलाई। हेलो, तपाईँले आफ्नो कुरा राखिदिनुहोस् न, के छ यो वर्ष चाहिँ कुकुर तिहार त्यसै गरी चाहिँ लक्ष्मी पूजा एकै दिन परेको छ। यो एकै दिन पर्नुको कारण के हो, यो विषयमा पनि हामीलाई प्रश्न पारिदिनुहोस् न डाक्टर साहब। अब यस्तो के हुन्छ भने हाम्रो पर्वहरू तिथिको आधारमा हुन्छ, धेरै जस्तो पर्व। अब के भयो भने चतुर्दशीका दिन कुकुर तिहार हुन्छ, बिहान चतुर्दशी छ, त्यस कारण बिहान कुकुरको पूजा गर्नु पर्यो। अब लक्ष्मीको पूजा हुनलाई बेलुका राति 7देखि औँसी हुनुपर्छ। भोलिपल्ट छैन, त्यसले गर्दाखेरि बेलुका नै लक्ष्मी औँसी तिथि परेको एकै दिन चतुर्दशी तिथि, फेरि बेलुका चाहिँ लक्ष्मी पूजा गर्नुको लागि औँसी पनि भरेको हुनाले एकै दिन परेको हो। यसमा कुनै कन्फ्युजन छैन। र अब भोलिपल्ट हामीलाई सन्ध्यामा औँसी छैन, औँसी तिथि पहिल्यै सकिन्छ। त्यसले गर्दाखेरि एकै दिन बिहान पहिले कुकुर पूजा गर्ने, फेरि बेलुका लक्ष्मी पूजा त बेलुका अथवा राति गर्ने हो। त्यसले गर्दाखेरि बेलुका लक्ष्मी पूजा गर्ने हो। यस कारणले परे हो। यो तिथिको कारणबाट तिथिको घडी पल्लाको आधारमा हाम्रा शास्त्रका निर्णयहरू हुन्छन्। त्यसमा यस्तो भएको हो। यसमा कुनै कन्फ्युजन मान्नु पर्दैन है त। भनेपछि यो वर्ष जुन भाइटिका लगाइन्छ, दिदीबहिनीले दाजुभाइलाई, दाजुभाइ कता फर्केर बस्ने, दिदीभाइले कता फर्केर चाहिँ भाइटिका लगाउने, यो विषयमा चाहिँ के छ नेपाल पञ्चाङ्ग निर्णायक समितिको? हुन्छ, अब यस्तो छ, म अहिले पञ्चाङ्ग निर्णायक समितिको वर्तमान अध्यक्ष होइन, मैले तपाईँ पूर्व अध्यक्ष मात्रै हो होइन। त्यस कारणले हाम्रो श्रोताहरूले त्यो कुरा बुझ्नै नै हुनेछ। र जहाँसम्म कता फर्केर लाउने भन्ने कुरा छ, समय त मैले एकदम निवेदन गरेँ 11:37 यसपल्ट उत्तम साहित्यको समय निर्धारण गरिएको छ। एकदम यो उपयुक्त छ, किनभने मध्याह्न काल हो। उहाँको के भने भाइटिका लगाउने समय। हामीले इतिहास पढ्दा पनि त्यही हुन्छ, हाम्रो शास्त्रले पनि मध्याह्न व्यापिनी भनेको त धेरै छ। अब कहिलेकाहीँ अपराह्न व्यापिनी पनि हुनसक्छ, तर हाम्रो नेपालको प्रचलन मध्याह्न हो। र 11:37 हुँदाखेरि मध्याह्नकै समय पर्दछ। अब कता फर्कने भन्ने कुरा चाहिँ के हो भनेर भने त्यो दिनको चन्द्रमा हेरेर हामीले भन्ने गरेका छ। र त्यस दिनको चन्द्रमा भनौँ त्यो बेला 11:37 को समयमा लाउने हो भने चाहिँ पश्चिम फर्काउनु, पश्चिम फर्कने लाइभ नलाग्ने मान्छे पश्चिम फर्केर लाउनु राम्रो मानिन्छ। यो चाहिँ त्यो चन्द्रमाको आधारमा चन्द्रमालाई सम्मुख अथवा दाहिने पार्ने हाम्रो चाहिँ यो परम्परा हो। किनभने ज्योतिष शास्त्र पनि त्यही भन्छ, चन्द्रमालाई अगाडि राख्यो भने दोष छैन। डाक्टर साहब, यहाँले जुन पात्रोहरू तयार पार्दाखेरि, जुन तपाईँ पनि पहिला चाहिँ अध्यक्ष हुँदाखेरि तपाईँहरूको पञ्चाङ्ग निर्णायक समितिले पात्रो तयार पार्दाखेरि के को आधारमा यहाँहरूले चाहिँ पात्रो तयार गर्नुहुन्थ्यो, अथवा चाहिँ विभिन्न कतिपय चाडपर्वहरू चाहिँ एकै दिन पर्ने, एकै दिन जोडिने जस्ता खालका चाहिँ धेरै चाहिँ यस्ता खालका पनि पात्रोमा भेटिन्छन् र देखिन्छन् पनि, के का आधारमा यसरी चाहिँ तयार पार्नुहुन्छ, यो पनि हामीलाई प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकहरूलाई। पञ्चाङ्ग हाम्रो क्यालेन्डर होइन वास्तवमा। अब अरूले बनाउँछन् क्यालेन्डर, उनीहरूले के गर्छन् एउटा गते तारिक राखिदिए सिद्धि हो। हामीलाई चाहिँ तिथि 12 नक्षत्रम योग कलेको छ होइन। तिथि नक्षत्र योग 12 करण यो 5 श्रेणीको गणना हुन्छ। त्यो 5 श्रेणीको संयोग हुन्छ त्यो पञ्चाङ्गमा। त्यस कारणले पञ्च अङ्ग भन्छ। यी 5वटा मिलेपछि पञ्चाङ्ग हुन्छ। अब चाहिँ त्यसमा हामी तारिक पनि राख्छौँ, गते पनि राख्छौँ, इत्यादि अरू पनि राख्छौँ होइन। तर यो 5वटा भएपछि त्यो पञ्चाङ्ग हुन्छ। त्यो चाहिँ गणनाबाट हाम्रा ज्योतिषी विद्वानहरूले जो विज्ञ हुनुहुन्छ पञ्चाङ्गको पद्धति बुझ्नु भएको छ, उहाँले गणना गरेर चन्द्रमा, सूर्य लगायतका ग्रहहरूको
गति थिति सबै गणना गरेर उहाँले त्यो घडीपाला निकाल्नुहुन्छ पहिला घडीपाला हुन्छ नि, अथवा त्यसलाई अहिले हामी बजेटमा पनि दिन्छौँ, घडी मात्र नदिएर बजेटमा पनि दिन्छ। घडी भनेर भने त्यो पुरानो हाम्रो होइन 50 घडी 60 घडीको चाहिँ हाम्रो दिनरात हुन्छ। अब 60 अथवा केही घटी बढी पनि हुन्छ। अब त्यो चाहिँ समय अनुसार हुन्छ है, त्यो गणनाबाट आउँछ। हजुर, भनेपछि यो खास गरी शुभ दीपावलीको महत्त्व चाहिँ के छ, यो पनि हामीले प्रश्न पारिदिनुहोस् न। कुन तिथिमा कुन कर्म गर्ने भने फेरि हाम्रो धर्मशास्त्रले निर्णय गर्छ। कुन तिथि कुन संयोग पर्दाखेरि के पर्व मनाउने। जस्तो अब हामीले किन भाइटिका कहिले मनाउने, कार्तिक शुक्ल पक्षको द्वितीय तिथि मध्याह्नमा हुनु पर्यो। त्यस बेलामा त्यो कर्म गऱ्यो भने त्यसको फल प्राप्त हुन्छ। अब गलत समयमा चाहिँ गऱ्यो भने के हुन्छ, त्यसको फल प्राप्त हुँदैन। त्यहाँ त्यो गर्नु र नगर्नु खासै अर्थ हुँदैन। बाहिर लोकलाई देखाउन, समाजलाई देखाउन मैले पनि लगाएँ भन्नु अर्कै कुरा हो। तर त्यो मुहुर्त अनुसार, त्यो समय अनुसार, शास्त्रको निर्देश अनुसार लाउँदाखेरि के हुन्छ, त्यसको जति फल प्राप्त गर्ने हो त्यसमा श्रद्धाको कुरा आउँछ, विधिको कुरा आउँछ, नियमको कुरा आउँछ। यो सबै अलग अरू कुरा छन्, तर समय चाहिँ त्यो हुन्छ। त्यस आधारमा हामीले निकाल्छौँ। त्यस कारणले कहिलेकाहीँ तिथिहरू थपिएका हुन्छन्, कहिलेकाहीँ तिथि टुटेका पनि हुन्छन्। तिथि टुटेपछि के हो भने अब दुईवटा तिथिको काम एकै दिन गर्नु पर्यो होइन। अथवा तिथिमा थोरै घडी भयो, जस्तो पूर्णिमाको दिन औँसीको दिन बिहानदेखि रातिसम्म भइदिएको थियो भने त्यो दिन कुकुर तिहारै पर्दैन, अघिल्लो दिन कुकुर तिहार हुन्छ। त्यो त भएन। फेरि चाहिँ एकै दिन चाहिँ अब उदयकालमा सूर्योदयको समयमा चतुर्दशी भएको हुनाले कुकुरको पूजा गर्नु पर्यो, कुकुर तिहार त्यसै दिन मनाउनु पर्यो। अब सानोमा औँसी पऱ्यो भने त्यसरी लक्ष्मी यसरी खप्टियो एक दिन। अब यो यस्तो हुन्छ है। अब त्यस कारणले अब यो चाहिँ अलिकति ज्योतिषीय के अध्ययन नभइकन यसो कुरा होइन, यो अब अप्ठ्यारोकै चाहिँ बुझ्न तापनि एउटा मोटामोटी हाम्रो पात्रो अहिले समस्या के छ भने सर, समस्या अहिले के आइरहेको छ, मलाई यति धेरै प्रश्न आइरहेको छ 2-4 दिनबाट कि केही क्यालेन्डर, अब कुन कुन क्यालेन्डर हुन्। अब क्यालेन्डर त मसँग धेरै थरी छ। कुनै राम्रो क्यालेन्डर पनि जो पञ्चाङ्गलाई फलो गरेको छ, पञ्चाङ्ग अनुसारै तिथि मिति र पर्व लेखिदिएको छ, ठिक छ। कुनै कुनै क्यालेन्डरले के भने अब लगरै लेख्दै जान्छ। लगरै लेख्दै जाँदाखेरि के हुन्छ भने त्यो तिथि कहिले टुटेको हुन्छ, घटी हुन्छ, कहिले चाहिँ त्यसले गर्दाखेरि मिल्दैन। अनि उनीहरूले लिएको पर्व अब एकादशी भनेर भन्यो होइन, एकादशीको दिन पुरा पुग्दैन कहिलेकाहीँ। अब द्वादशी लेखिदिएको हुन्छ, पुरा द्वादशीको दिन पऱ्यो, पात्रमा द्वादशीको दिन व्रत लेखिरहेको हुन्छ धेरै पटक। त्यसै पूर्णिमा भनेर भन्यो, चतुर्दशीको दिन पूर्णिमाको व्रत, पूर्णिमाको व्रतले मान्छेहरू चाहिँ भ्रम परिरहेको हुन्छ। त्रयोदशी चतुर्दशी पूर्णिमा भन्छ। अब क्यालेन्डरमा पूर्णिमा भोलिपल्ट लेखिदियो, व्रत अहिले दिन गर्नुपर्छ, किन भोलिपल्ट चन्द्रमा उनीहरू साँझमा राति बेलुका साँझमा चन्द्रोदय जुन दिन हुन्छ त्यो दिन पूर्णिमा हुन्छ होइन। 15मा देखिनु पर्यो बेलुका। अब भोलिपल्ट चाहिँ के हुन्छ भने त्यो पूर्णिमा नै तिथि सिद्धिसकेका हुन्छ। यस्ता धेरै कारणहरू छन्। त्यसले गर्दाखेरि हामीले पात्रो अर्थात् पञ्चाङ्ग अध्ययन गरेर पञ्चाङ्ग अनुसार गऱ्यो भनेदेखि समस्या पनि छैन, सन्देह पनि रहँदैन होइन। त्यो अब क्यालेन्डरको मात्रै भर पर्दाखेरि सबै क्यालेन्डरहरू विश्वसनीय छैनन्। त्यो विश्वसनीय नहुनाले के भयो त भन्दाखेरि हाम्रा चाहिँ उपभोक्ता भनौँ अथवा त्यसलाई उपभोक्ता कहिलेकाहीँ भ्रममा परेका हुन्छन्, गलत निर्णय गर्न पुग्छन्। त्यस कारण हामी पञ्चाङ्गको अध्ययन गर्न पञ्चाङ्ग साथमा राख्छौँ। मैले त्यसै हुनाले सानो देवी पात्रो धेरै जसो खास गरी मिडियाको साथीहरूलाई बाँड्न अरू चाहिँ जो त्यस्ता स्टुडेन्ट उहाँहरूको लागि देवी पात्र बनाउँछु। कुनै सानो देवी पात्र देवमा राख्ने क्या सानो। अब त्यो लिएपछि के भने कुन बेला कतिखेर कुन घडी छ, कति बेला छ, कति बेलाबाट चाहिँ कुन तिथि लाग्यो, कुन नक्षत्र लाग्यो भन्ने कुरा हेर्न चाहने पनि हुन्छ। अथवा कुन दिन कुन पर्व पऱ्यो भन्ने चाहिँ सानो पात्रले हुन्छ। भएको कारण यो हुन्छ। हस्, हामीलाई समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यसले शुभकामना र हाम्रो यो लोकप्रिय प्राइम टाइम टेलिभिजन हाम्रो पनि माध्यम छ, यसलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। सबै श्रोताहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि शुभकामना। अहिले हामी छुट्टिन्छौँ। कल्याण होस्। उहाँ हुनुहुन्थ्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर माधव प्रसाद भट्टराई। हामीलाई जुन चाहिँ शुभ दीपावली भनेको के हो र शुभ दीपावलीमा
चाहिँ के का आधारमा शुभ दीपावली मनाइन्छ, त्यसै गरी चाहिँ जुन टीकाको सायद कहिले शुभ दीपावलीमा चाहिँ गर्ने कर्मकाण्डहरू के हुन्, अथवा चाहिँ पात्रो कसरी बनाइन्छ, निर्णायक जुन पञ्चायतको निर्णायक समितिको महत्त्व के हो र यो समितिले कस्ता कस्ता खालका चाहिँ कामहरू गर्छन् लगायतका विषयमा र विभिन्न खालका चाडपर्वहरूमा चाहिँ निर्णय लिनुपर्दाखेरि नेपाल पञ्चायतका निर्णायक समितिले गर्ने भूमिकाको विषयमा हामीलाई जानकारी दिनुभएको छ डाक्टर माधव प्रसाद घिमिरेले। उहाँ चाहिँ नेपाल पञ्चायतका निर्णायक समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। दर्शक, जुन आज बेलुका एम दीपदान सुरु गर्नुपर्ने हुन्छ, जुन यस वर्ष एम दीपदान आजदेखि नै सुरु भए पनि काग तिहार कार्तिक 28 गते शुक्रबार परेकोले नेपाल पञ्चायतका निर्णायक समितिले जनाएको छ र यस अवसरमा चाहिँ एम दीपदान गरे यसबाट अथवा चाहिँ एम यातनाबाट पनि मुक्ति पाइने शास्त्रीय मान्यता पनि रहँदै आएको छ र यसै गरी धवन्तरी जयन्ती र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। दर्शक, तिथिको घटबटका कारण यस्तो भएको नेपाल पञ्चायतका निर्णायक समितिले जनाएको छ। त्यसै गरी कार्तिक 29 गते शनिबार बिहान नरक अथवा स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा पनि परेको छ। दिउँसो 1:49 कृष्ण चतुर्थी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले शास्त्र सम्मत रूपमा पर्व सम्बन्धी निर्णय गरिएको छ। गाई गोरु पूजा कार्तिक 30 गते आइतबार गर्नुपर्नेछ। दर्शक, मङ्सिर 1 गते सोमबार भने तिहारको मुख्य दिन परेको छ। भाइटिकाको उत्तम सायद भने 11:37 भाइटिकाको उत्तम सायद रहेको नेपाल पञ्चायतका निर्णायक समितिले जनाएको छ। यतिखेर हामी प्रदेशमा जान्छौँ, जिल्लामा नि जान्छौँ। तिहारको यतिखेर चहल पहल कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्नको लागि यतिखेर हाम्रा प्रदेश नम्बर 1 सुनसरीबाट विकल रेग्मी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। विकलजी, हजुर प्रकाशजी, के छ यतिखेर प्रदेश नम्बर 1 मा शुभ दीपावली अथवा तिहारको चहल पहल कस्तो छ? हेलो विकलजी, के छ यतिखेर प्रदेश नम्बर 1 मा शुभ दीपावली अथवा तिहारको चहल पहल कस्तो छ? प्रदेश नम्बर 1 मा अहिले तिहारको चहलपहल हेर्नु भने प्रदेश 1 को मुख्य सहर विराटनगर, त्यसमा चहलपहल अत्याधिक बढेको छ भने त्यसै गरी सुनसरीको इटरी, धरा, बिक्तामोड लगायतका सहरहरूमा चाहिँ चहलपहल बढेको छ र विशेष गरी मानिसहरूले विगतका वर्षहरूमा जसरी झिलिमिली बत्ती र फुलहरू चाहिँ किन्ने ओर्ने जुन माहौल बढ्यो त्यो माहौल अलिक छैन। तथापि मानिसहरूले चाहिँ बजार र ठुला सपिङ मलहरूमा चाहिँ भिड बढेको देख्न सक्छौँ प्रकाशजी। भनेपछि जुन सरकारले चाहिँ निर्देशन गरेका जुन सावधानीलाई कतिको चाहिँ त्यहाँको जनताहरूले अथवा प्रदेश नम्बर 1 का स्थानीयवासीहरूले चाहिँ एकदम अवलम्बन अथवा चाहिँ पालना गरेर यतिखेर किनमेलको तयारी, त्यसै गरी चाहिँ विभिन्न खालका चाहिँ शुभ दीपावलीसँग सम्बन्धित गतिविधिहरूलाई बढाएको छ या छैन विकलजी? सरकारले निर्देशन गरेका नियमहरूलाई र सरकारले अनुरोध गरेका नियमहरूलाई चाहिँ स्थानीय र प्रदेश 1 वासीहरूले चाहिँ त्यति कार्यान्वयन गरेको देखिँदैन। केही सर्वसाधारणहरूले चाहिँ मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने लगायतका कार्यहरू गरेको देखिन्छ भने आम मानिसहरूले त्यसलाई चाहिँ हेरचेक्राइ गरेको, सामाजिक दूरी कायम नगरेको, त्यसै गरी मास्क पनि प्रयोग नगरेको, सेनिटाइजर, पन्जा लगायतका स्वास्थ्य सामग्री आवश्यक सामग्रीहरू प्रयोग नगरेको भेटिएको छ प्रकाशजी। त्यसै गरी आम सर्वसाधारणले अहिले कोरोनालाई चाहिँ व्यवस्था गरेको जस्तो देखिन्छ र सरकारको निर्देशन पनि अवज्ञा गरेको यसबाट प्रष्ट रूपमा हामीले पाउन सक्छौँ प्रकाशजी। भनेपछि प्रदेश नम्बर 1 मा यतिखेर शुभ दीपावलीको लागि भनेर चाहिँ पुष्प खेती गरेको कतिको पाइन्छ यहाँले, कि त्यहाँका किसानहरूले, त्यहाँका स्थानीयवासीहरूले यो विषयमा चाहिँ कस्तो छ, के छ प्रदेश नम्बर 1 मा? प्रदेश नम्बर 1 यो दीपावलीको अवस्थामा चाहिँ प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरू सुनसरीले अहिले सूचना सार्वजनिक गरिसकेको छ। छठ पूजा भेटभाड गरेर नमनाउने, खोलामा मेला नलगाउने, त्यसै गरी देउसी भैलो नखेल्ने लगायतका निर्देशनहरू जारी गरिसकेको छ भने विभिन्न स्थानीय तहहरूले अहिले अनुगमनलाई तीव्रता दिएको छ। आज भर्खर मात्र पनि इटरी उपमहानगरपालिका र जिल्ला प्रशासन कार्यालय सुनसरीको चाहिँ समन्वयमा अनुगमन भइरहेको छ र अनुगमनलाई चाहिँ तीव्रता दिने उनीहरूले बताइरहेका छन्। त्यसै गरी धरानले पनि अनुगमनलाई बढाएको छ भने प्रदेश 1 को प्रमुख सहर विराटनगरमा पनि अहिले अनुगमन र स्थानीय तह जुनले जिम्मेवारी पुरा गर्नुपर्ने अनुगमन लगायतका कामहरू चाहिँ गरिरहेको हामी भेट्न सक्छौँ प्रकाशजी। विकलजी, हुन त देशैभरि यतिखेर कोरोना भाइरसले गर्दाखेरि शुभ दीपावली उल्लासपूर्ण वातावरणमा चाहिँ छैन गत वर्षहरूमा जस्तो। के छ प्रदेश नम्बर 1 मा चाहिँ कस्तो छ अहिले? विगतका वर्षहरूमा जसरी
दीपावली यतिखेर छपक्कै थपिसकेको हुन्थ्यो, दीपावलीको उत्सव यतिखेर आइसकेको हुन्थ्यो। तर अहिले प्रदेश नम्बर 1मा त्यो पहिलेका वर्षहरूमा जुन रमाइलो, जुन सडक भडक हुन्थ्यो त्यो भने अहिले भएको छैन। आम सर्वसाधारणहरू घरभित्र केही बसेका छन् र बाध्यतावश निस्किनु पर्ने मानिसहरू निस्किएका छन्, तथापि सामाजिक दूरी भए काम गरेका छैनन्। नियमलाई उल्लङ्घन गर्दै भए पनि मानिसहरू निस्किएका छन्। विगतका वर्षहरूमा जुन रमाइलो हुन्थ्यो त्यो रमाइलो भने यो वर्ष भएको पाइँदैन र मानिसहरूले विगतको वर्षलाई भन्दा यो वर्ष चाहिँ आफू पनि बाँचेर चाडपर्व मनाऊ र यो वर्षलाई सामान्य रूपमा घरभित्रै बसेर वा सामान्य रूपमा चाहिँ चाडपर्व मनाएर अर्को वर्षलाई चाहिँ आफू बाँच्ने र भव्य रूपमा चाहिँ चाडपर्व मनाउने भनेर भनिरहेको अवस्था छ। विकलजी, जस्तै शुभ दीपावलीको लागि त्यहाँका स्थानीयहरू जुन चाहिँ किनमेलको चहल पहल कस्तो छ, यतिखेर चाहिँ बजारको अवस्था कस्तो छ, अनुगमन कस्तो छ, यो विषयमा के छ? यो दीपावलीको अवसरमा स्थानीयहरूको किनमेल मानिसहरू निस्किरहेका छन् भने बजार हाट लगायत पसलहरू चाहिँ चाहिँ भिडभाड बढिरहेको अवस्था छ। आम सर्वसाधारणहरूले जसलाई कोरोनाको महामारीको समयमा पनि कोरोनालाई व्यवस्था गरेर भए पनि दीपावली मनाउनलाई सरसामग्रीहरू जोरजोहा गर्नलाई निस्किरहेको अवस्था छ भने यसका स्थानीय सरकार र जिल्ला विकास समिति, जिल्ला प्रशासन लगायतले चाहिँ समन्वय गरेर अहिले अनुगमनलाई तीव्रता दिइरहेको छ र अनुगमनमा चाहिँ अहिले व्यवसायीहरूले चाहिँ पटकाजन्य सामग्रीहरू, त्यसै गरी बढी मूल्यमा सामग्रीहरू बिक्री वितरण भए नभएको लगायतको विषयमा चाहिँ अनुगमनलाई तीव्रता दिइरहेको अवस्था छ। प्रकाशजी, हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। वाउनी त प्रदेश नम्बर 1बाट हाम्रा प्राइम संवाददाता विकल रेग्मी पछिल्लो समय प्रदेश नम्बर 1 को जुन चाहिँ शुभ दीपावलीको लागि किनमेलको अवस्था, त्यसै गरी त्यहाँको प्रशासनले बजार अनुगमनको अवस्था, त्यसै गरी प्रदेश नम्बर 1 को चाहिँ किसानहरूले उत्पादन गरेको पुष्प खेती र कोरोना भाइरसका कारणले यतिखेर प्रदेश नम्बर 1मा शुभ दीपावलीको अवसरमा कतिको चहल पहल बढिरहेका छन् लगायतको विषयमा हामीलाई जानकारी दिनुभएको छ प्रदेश नम्बर 1बाट हाम्रा संवाददाता विकल रेग्मीले। दर्शक, हामी लगभग प्राइम इस्युको अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रा अनुरोध छ, आग्रह छ, जति पनि सरकारले चाहिँ सरकारको आदेशलाई पालना गर्नुहोस्। जुन चाहिँ भव्य तरिकाले होइन, सरल र सभ्य तरिकाले शुभ दीपावलीलाई बिदाई गर्नुहोस् अथवा मनाउनुहोस् भन्दै तपाईँले कोरोना भाइरसले चाहिँ निकै नै पछिल्लो समय चाहिँ नेपालमा पनि एकदमै आक्रामक तरिकाले दिनानुदिन जुन चाहिँ कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढिरहेका छन्, मृतकको सङ्ख्या बढिरहेका छन्। त्यसैले तपाईँले थाहा नै छ कोरोना भाइरसबाट बच्नको लागि के गर्नुपर्छ, कसरी शुभ दीपावली मनाउनुपर्छ। यो वर्ष जुन चाहिँ सङ्क्रमणकालीन वर्ष भनेर पनि बुझिन्छ, चिनिन्छ र यो वर्षमा दीपावली कसरी मनाउनुपर्छ, कसरी सुरक्षित हुनुपर्छ, कसरी घरलाई सुरक्षित बनाउनुपर्छ, समाजलाई सुरक्षित बनाउनुपर्छ, देशलाई नै सुरक्षित बनाउनुपर्छ अथवा विश्वलाई नै सुरक्षित बनाउनुपर्छ भन्ने एउटा कर्तव्य तपाईँको हातमा पनि रहेकाले यहाँहरूलाई हामीले फेरि पनि सजग र सचेत गराइरहेका छौँ। प्राइम टाइम्स टेलिभिजनबाट हरेक दिन, हरेक घन्टा, हरेक विषय वस्तुमा भन्दै आजको लागि भने प्राइम इस्युबाट आज हामीले शुभ दीपावली कसरी मनाइन्छ, कसरी मनाउनुपर्छ र यो वर्ष विशेष गरी शुभ दीपावली जहाँ भए पनि, जहाँ रहे पनि सुरक्षित तरिकाले, सचेत तरिकाले हामीले लगाउनुपर्छ। सकेसम्म हामी एक ठाउँबाट अर्को ठाउँमा नजाउँ, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहीँ बसेर शुभ दीपावली सरल र सभ्य तरिकाले मनाऊ भन्दै प्राइम इस्युबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।